ओके, यहाँ मैले एउटा इक्जाम्पल लिएको छु। एउटा इक्जाम्पल चाहिँ कसरी ल्याएको छु भन्दाखेरि एम भन्ने एउटा सेट ल्याएको छु है। अगाडि गरिसकेको छ नि हामीले सेट होइन, सेट एम पिक्युआरएस लेखेको छु। यसको इलिमेन्टलाई के गरिन्छ, स्मल लेटरमा लेखिन्छ होइन। सेटलाई क्यापिटल लेटरले डिनोट गरिन्छ, मैले अगाडि पनि भनिसकेको छु होइन। सेटलाई पनि 3 किसिमले लेखेर आउँछ, अझ डायग्राम सहित गरेर 4 किसिममा लेख्न सकिन्छ, डिस्क्राइब गर्न सकिन्छ। अनि यसमा अहिले मैले लेखेको कुन मेथड लेखेको छु, एक्जाम्पल लेखेको यो कर्ली ब्र्याकेटमा कमा कमा गरेर लेखेको छु नि। कमा कमा गरेर लेखेपछि के भयो, लिस्टिङ गरेको छ है। लिस्टिङ मेथडमा लेखिरहेको छौँ। अब त्यसो भएपछि अनि मैले यहाँ एउटा कुरा के लेखेँ भने, अब यहाँ चाहिँ मेम्बर, यो एम भन्ने सेटको चाहिँ पिक्युआरएस 4वटा मेम्बर छ। यो इलिमेन्ट भन्छ यसलाई। यसलाई के भन्छ, यो पिक्युआरएसलाई मेम्बर पनि भन्छ, मेम्बर अथवा के भन्छ यसलाई, इलिमेन्ट भन्छ। एलिमेन्ट, मेम्बर अथवा एलिमेन्ट भन्छ है। अब मेम्बर हो कि होइन भनेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ पी लेखेँ नि, पी चाहिँ एमको मेम्बर हो लेखेँ मैले। पी चाहिँ एमको, एम भन्ने सेटको मेम्बर पिक्युआरएसमा चाहिँ पी हो नि त। अनि अर्को लेख्छु, अब क्यू पनि लेख्छु। क्यू पनि मेम्बर हो, क्यू पनि एम सेटको मेम्बर हो, एम सेटको क्यू पनि मेम्बर हो। अर्को लेख्छु म यसै गरी, आर पनि के हो त, एम सेटको मेम्बर हो, आर पनि छ त। त्यसै गरेको आइभी लेखेँ मैले। अर्को एस पनि छैन, एस पनि एम सेटको मेम्बर हो। अर्को पनि लेख्छु म, टी लेख्छु, टी। अब टी यो सेटमा छ त, यो सेटको मेम्बर हो त, यहाँ पिक्युआरएस मात्रै हो नि, टी हो त होइन। टी चाहिँ एम सेटको मेम्बर होइन लेखेँ मैले, मेम्बर होइन लेखेँ। त्यस्तै अर्को 6मा लेख्छु। अरू के लेख्नु, ए लेख्नु त, ए पनि मेम्बर हो त, ए पनि यसको मेम्बर होइन, ए छ त यहाँ छैन। भनेपछि मेम्बर हो भन्छ यो सिम्बलले, तर यो सिम्बलले मेम्बर होइन भन्छ। भनेपछि हामीले कसरी पढ्ने, यसलाई के भन्ने, यसलाई के भन्ने, यसलाई यस्तो सिम्बल छ, यस्तो सिम्बल छ नि, यस्तो लेखेको छ नि, यसलाई के भन्छ, बिलङ्स टु भन्छ यसलाई। यसलाई पढ्दाखेरि बिलङ्स टु भन्छ। तर यस्तो लेखेर यसलाई चाहिँ, यस्तो लेखेर यसलाई कट गर्दा भने यसलाई के भन्छ, यसलाई भन्छ डज नट बिलङ टु भन्छ। बिलङ्स एन्ड बिलङ टु, डज नट बिलङ टु। यस त के हो, यहाँ आइदियो नि त, यस होइन, डजमा आइदियो नि त, यस त बिलङ टु। ठिक छ। यसरी मेम्बर हो भन्नुलाई बिलङ्स टु। जस्तो यसलाई कसरी पढ्ने, अब यसलाई के भन्ने, पी के भन्नु त, अब बिलङ्स टु सेट एम। यानी के भयो, क्यू बिलङ्स टु सेट एम। यसै गरी के भयो, अब यहाँ जस्तो यहाँ आयो नि, टी त के छ फेरि, डज नट बिलङ टु एम भन्ने गर्दा टी एममा पर्दैन। भने के भयो, टी डज नट बिलङ मात्र हुन्छ, बिलङ टु सेट एम, टी चाहिँ पर्दैन। त्यसै गरी ए पनि डज नट बिलङ टु सेट एम हो। यसरी मेम्बर कुनै सेटमा कोही एलिमेन्ट चाहिँ हो कि होइन, अब जस्तो मेम्बर हो कि होइन भनेर देखाउने दुईवटा सिम्बल के रहेछ, एउटा बिलङ्स टु भन्ने सिम्बल रहेछ, यसरी लेख्यो भने बिलङ्स टु। अर्को चाहिँ यसरी यो कट गरिदियो होइन, यो सिम्बल लेखेर त्यसलाई कट गरिदियो भने के भयो, डज नट बिलङ टु है। यो चाहिँ ठ्याक्कै हेर्ने है त यो। ओके, म अर्को इक्जाम्पल लिन्छु। एक्जाम्पल 2 लिउँ है त। अब एउटा सेट बनाउँछ त, पी सेट बनाउँछ भन्छ, क्यापिटल पी है। अहिले लेखेको इलिमेन्ट चाहिँ स्मल पी भइदिनु होइन। पी भन्ने सेटले मैले प्राइम नम्बर्स लेस देन 10 लेख्दैछ। अब यो सेटलाई कसरी लेखेको, यो लिस्टिङ मेथड हो कि डिस्क्राइबिङ मेथड हो कि सेट बिल्डर मेथड हो भनेर हेर्नु पर्यो भने कसरी लेखेको त, यो यसरी लेखेको इक्जाम्पल, यो एक्सप्रेसन कसरी लेखेको छ, यो चाहिँ के भयो, डिस्क्राइबिङ मेथडबाट लेखेको छ सेटलाई होइन। पहिला हामी त्यसपछि मैले लेखेँ, अब
4 यसमा पर्छ कि पर्दैन भनेर सोध्यो। अब के गर्ने, प्राइम नम्बर हो त 4 होइन। 2 यसमा पर्छ कि पर्दैन, यो सेटमा पर्छ कि पर्दैन भन्दाखेरि पर्छ भन्दैन होइन, किनभने 2 के हो त प्राइम नम्बर हो। कस्तो नम्बरलाई प्राइम नम्बर भन्ने थाहा छ नि। जस्तो 2 लाई किन प्राइम नम्बर भनेको, 2 लाई किन प्राइम नम्बर भनेको भने 2 लाई चाहिँ कि त आफैले डिभाइड जान्छ कि त 1 ले डिभाइड जान्छ, योभन्दा बाहेक अरू नम्बरले डिभाइड जान्छ यो 2 लाई जाँदैन। त्यसैले यो 2 लाई के भनेको प्राइम नम्बर भनेको। के हुन्छ प्राइम नम्बर थाहा छ नि है। पहिला यसलाई लिस्टिङ गर्ने, पहिला के गर्नेलाई लिस्टिङ गर्ने। के हुन्छ 2, अर्को प्राइम नम्बर के हो 3 हो। 3 किन प्राइम नम्बर, 3 लाई पनि 1 र आफूभन्दा बाहेक अरूले डिभाइड जाँदैन। 3 पछि अर्को के 5 हो। 5 किन प्राइम नम्बर, 5 लाई पनि आफू र 1 भन्दा बाहेक अरूले डिभाइड जाँदैन। त्यस्तै अर्को 7 पनि हो के अरे, 7 लाई पनि 1 र आफू 1 र त्यही 7 ले भन्दा बाहेक अरूले डिभाइड जाँदैन। त्यो 10 सम्म जाने लेस देन 10 भनेर 10 भन्दा सानो हुनुपर्ने यहाँसम्म मात्रै भयो। अब यो सेट त भयो। अब 4 यसमा पर्छ त पर्दैन, कसरी लेख्नु त 4 यो पी सेटमा पर्दैन भनेर कसरी लेख्नु त, 4 डज नट बिलोङ टु सेट पी। अनि 5 पर्छ पर्दैन यो सेटमा, पर्छ भने 5 बिलोङ्स टु सेट पी। त्यस्तै अरू भनौँ न, 1 यसमा पर्छ पर्दैन त पर्दैन भने के भने 1 डज नट बिलोङ टु सेट पी। अब मैले यस्तो लेख्ने क्वेसन, सपोज यस्तो गर्ने, जस्तो 4 लेख्ने, 4 नलेख्नु अहिले 4 त भइसक्यो, 6 लेख्ने है त भने 6 लेख्ने, पी लेख्ने। अब यहाँ इन्सर्ट गर्नु सिम्बल चाहिँ अब कुन हुन्छ त्यसमा, बिलोङ्स टु हुन्छ कि डज नट बिलोङ्स टु हुन्छ भनेर सोच्ने पहिला। अनि चाहिँ अब 6 त यो सेटमा छ कि छैन हेर्ने पहिला। छैन भनेदेखि के गर्नु पर्यो, यो सेटमा छैन भनेदेखि के गर्नु पर्छ, अब छैन भने कुन चाहिँ भन्नु त, यो भन्ने हो त। यसले के भन्छ 6 त यो सेटमा छ भन्छ, छ त यहाँ छैन, यो त फल्स भयो। छैन भनेदेखि के भयो यस्तो। ओके, अब म अर्कोतिर लागेँ है। यसपछि अब हामी जस्तो अगाडि चाहिँ के हो सेटको मेम्बर हो कि होइन भनेर चाहिँ छुटिरहेको थियौँ, बिलोङ्स टु र डज नट बिलोङ्स टुबाट है, डज नट बिलोङ टुबाट। अब चाहिँ टाइप्स अफ सेट। अब सेटको टाइप्स कतिवटा हुनुभयो त होइन, कस्तो कस्तोमा हामी सेट हेर्छौँ नि, सेट टाइप्स अफ सेट्स भनेर आउँछौँ होइन। त्यसमा चाहिँ अहिले विशेषतः के भयो त, इलिमेन्ट कतिवटा हुन्छन्, गनेर सकिने हो कि नसकिने हो। गनेर सकिने अवस्था भयो भने फाइनाइट सेट, गनेर नसकिने भयो, गनेर सकिने होइन, काउन्टिङ गरेर सकिने भयो भने फाइनाइट सेट, काउन्टिङ गरेर कहिल्यै नसकिने भयो भने चाहिँ के भयो इन्फाइनाइट सेट भन्छ हामीले है। दुईवटा सेट छ टाइप्स अफ सेट्स। अब कस्तो हो त फाइनाइट सेट भनेर कस्तो हो त भन्दाखेरि, कस्तो हो त भन्दाखेरि अब यहाँ के छ, अ सेट विच कन्टेन्स अ फाइनाइट नम्बर अफ एलिमेन्ट्स इज कल्ड फाइनाइट सेट। फाइनाइट नम्बर अफ एलिमेन्ट छ भनेको के छ यसमा भने गनेर सकिने खालको एलिमेन्ट्सहरू छ भने त्यो सेटलाई के भन्ने भयो फाइनाइट सेट भन्ने हो। यदि होइन अ सेट विच कन्टेन्स एन इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स इज कल्ड इन्फाइनाइट सेट हुन्छ होइन। त्यो कुरा बुकमा पनि डेफिनेसन दिएको छ हेर्ने है त। अब यसमा चाहिँ मैले कन्सिडर गरेँ एउटा सपोज एउटा इक्जाम्पल, कस्तो सेटलाई फाइनाइट सेट भन्ने ठ्याक्कै यहाँ इक्जाम्पल लेखेपछि बुझिहालिन्छ है। हेरौँ है त। जस्तो मैले यहाँ के लेखेँ, सपोज ए सेट लेखेँ होइन, ए सेट लेखेँ, कति लेखेँ भन्दाखेरि सपोज अब कति भन्नु 5 10 15 होइन 20 25 30 लेखेँ। के भयो त सकिन्छ नि गर्न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यहाँबाट इन भयो 6वटा इलिमेन्ट 6 एलिमेन्ट पछि के भयो त इन भयो नि त। यहाँबाट इन सकियो, अब यहाँबाट छैन त उता, त्यसपछि क्लोज गरिदियो। त्यसैले के भयो त फाइनाइट एलिमेन्ट्स भयो। यो सेटमा कतिवटा एलिमेन्ट छ 1 2 3 4 5 6वटा एलिमेन्ट छ यसमा, 6 एलिमेन्ट छ होइन। तर यसैले हामी यसै लेख्दिउँ अर्को सेट सपोज हेरौँ त यहाँ यस्तो, यहाँ यो त के हो मल्टिपल्स लेखा हो नि, बुझिन्छ होला नि यो कुरा है। 5 1 जा 5 5 2 जा 10 5 2 जा 15 5 4 जा 25 25 5 6 कति भयो 30 5 6 कति भयो 30, यहाँसम्म गएको छु 6वटा एलिमेन्ट भयो। तर यसरी 5 होइन 5 1 जा 5 5 2 जा 10 होइन 5 2 जा 15 5 4 जा 20 5 5 25
5 6 30 5 7 35 कति कति अरे 5 8 यो के भयो डट डट लेखिदियो भने डट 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 तीनवटा ठ्याक्कै तीनवटा हुन्छ है तीनवटा 3 डट्स भन्दा बढी हुँदैन डट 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 है अनि फेरि अर्को 3 डट्स यसरी यो 3 डट्स यसरी है मैले यति लेखेँ है यो अहिले लेखिने हो 3 डट्स यसरी डट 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 लेख्दा भने के भन्नु पर्यो ए त्यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि के रहेछ भने अब यो गनेरै नसकिने गर्न त सकिन्छ तर गनेर चाहिँ कहिले पनि जीवनभर गर्ने पनि नसकिने भयो कति हुन्छ होला 5 7 35 5 8 40 5 9 45 5 10 50 यसरी 5 11 55 अब 12 13 100 हैन कति आउँछ हो त्यसरी हो काउन्ट गरेर नसकिने काउन्ट गर्न सकिन्छ 1 2 3 भन्न सकियो तर काउन्ट गरेरै नसकिने खालको हो के चाहिँ है त्यसरी यो चाहिँ काउन्ट गर्न सकिन्छ नि तर काउन्ट गर्न त यो पनि सकिन्छ काउन्ट गरेर यो कहिले सिधिँदै सकिँदैन तर यो चाहिँ सिधै फिनिस हुन्छ यहाँ गरे यो फिनिस हुँदै हुँदैन कहिले गइरहन्छ कन्टिन्यू गरिरहन्छ काउन्ट गरेर जीवनभर काउन्ट गरेर हुन्छ है यो चाहिँ के भयो त काउन्ट गरेर सक्यो यहाँ 30 मा गएर स्टप भयो स्टप छ त छैन ब्रेक लागेको छ छैन नि यहाँ त यहाँ गयो ओके भनेपछि हो यस्तो अवस्था के हो ए चाहिँ के हो त यो ए भन्ने सेट चाहिँ के हो त सेट इज के हो सेट ए चाहिँ के हो त इज अ फाइनाइट सेट तर यो सेट बी चाहिँ के हो त फेरि सेट बी इज एन इन्फाइनाइट सेट किन काउन्ट गर्न सकिँदैन काउन्ट त गर्न सकिन्छ तर गरेर चाहिँ कहिले नसकिन्छ गरे काउन्ट गरे हुने रहेछ तर यो काउन्ट गरेर गर्नु पर्ने यहाँ गएर इन्ड हुन्छ है यसरी फाइनाइट सेट र इन्फाइनाइट सेट चाहिँ आफूले छुट्याउन सक्ने हुनुपर्छ है ठिक छ अब जस्तो स्काईमा स्टार कतिवटा छ त काउन्ट गर्न सकिन्छ त आकाशमा तारा कतिवटा छ त ओहो कति हैन ओके यसरी हामीले हेर्नुपर्छ अनि अब जस्तो प्रोभिन्स अफ नेपाल भन्यो भने के हुन्छ नेपालमा 7 वटा भन्दा त बढी छैन प्रोभिन्स 7 वटा प्रदेश छैन र हो अब त्यसपछि प्रोभिन्स अफ नेपाल भन्नु भने के हो त्यो फाइनाइट सेट भयो हैन प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 बागमती हैन त्यसपछि के भयो गण्डकी हैन अर्को लुम्बिनी अर्को कर्णाली सुदूरपश्चिम प्रदेश भन्दा अब सक्यो नि त्यो त्यहाँ अरु छैन हैन तर स्टार्स अफ द स्टार इन द स्काई भन्यो भने कति हैन यसरी हेर्नु पर्ने चाहिँ यो के हो भनेर थाहा पाउनुपर्छ फाइनाइट सेट कस्तो हो इन्फाइनाइट सेट कस्तो हो भनेर चाहिँ हामीले हेर्न सक्छौं बुकमा पनि दिएको छ त्यसलाई पनि प्र्याक्टिस गर्ने हेर्ने पढ्ने है त